तपाईँलाई गठबन्धन बलियो छ कि सरकार होइन फेरि तपाईँ गठबन्धनका कुरा गर्दै फेरि अर्को प्रधानमन्त्री देशको कुरो गर्नुहोस् न माधव नेपालमा प्रधानमन्त्री भनेर यस्ता मान्छेका पछाडि हामी किन लाग्छौँ लाग्नुपर्ने कारण के छ भने हिटलरको रातो भाले बनाइदिएको छ उपेन्द्र यादवको पार्टी प्रचण्ड र केपीले फुटाए हिजो केपीको पार्टी प्रचण्ड र शेरबहादुरले फुटाए केपी र प्रचण्ड मिलेपछि फुटाइदिए अब माधवको पार्टी पनि फुट्दैछ भन्ने खालको फोरिहाल्छन् नि त यो संविधानको हानिगुण फोर्ने सोइरा हुने हो जसले बनाएको छ नि त्यसैले अब फोर्नुतिर लाग्यो अब यो काम दिँदैन है जम्मै फुट्छ राप्रपा पनि फुट्छ राजपा पनि फुट्छ अन्त त फुट्दा फुट्दै संविधान फुट्छ यी नेता असफल भएको यो प्रमाण हो को घर छाडे को वन बिरालो दिल्लीमा गएर चाहिँ चुते नक्साको च पनि उच्चारण गर्न नसक्ने अनि नेपाली जनतालाई को गर्न चाहिँ बेकुप बनाउनलाई चुच्चे नक्सा नोटमा छाप्यौँ हामीले काला पानी र लिपु लेख ल्यायौँ चुच्चे नक्साको खेलो के हो यो यो चिच्चै नक्साको खेलो भनेको प्रचण्ड र केपी शर्माहरूले भारतलाई धम्काएको भारतले धम्की पनि दिइसक्यो धम्की उसले दिइसक्यो यसो बुझेर गरे फेरि अब हाम्रो गठबन्धन फोर्न भारत लाग यो देश जोगाउने एउटै उपाय भनेको राजा ज्ञानेन्द्र हो राजा ज्ञानेन्द्रसँग पटुकै छैन कसरी बाँध्छन् पटुका बाँध्नु पर्छ त पृथ्वीनारायण शाहले बाँधे पटुका ल्याउनु परेन हिजो त उहाँले पटुका बाँधेर बन्दुक र खुकुरी भिरेर लिएर हिँड्नुभयो नि जनजति कन्दनी नै खुस्किसक्यो ज्ञानेन्द्र छैन कन्दनी खुसिया छैन उनी एकदम कन्दनी दरो बनाएर बजाएका छन् उनी परिस्थिति हेर्दैछन् राजावादीले खोलिदिइसके नि त होइन होइन यी राजावादी नै होइन नि राजा ज्ञानेन्द्रको पत खाने ज्ञानेन्द्रकै कार्यकर्ताले खोलिदिइसके होइन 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 यी जति लिङदेलवाला भन्नु अहिले एउटा राजा ज्ञानेन्द्रको चाहिँ क्यारिकेचर गर्नेकै एउटा कमेडी निस्किएर छ त्यहाँ तिनजनाको नाम छ हामीसँग कुराकानी गर्नका निम्ति विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ बालकृष्णजी स्वागत छ नमस्कार धन्यवाद जसपा कसले फुटायो किन फुट्यो यो उप प्रधानमन्त्री पद नै सङ्कटमा पर्यो उपेन्द्र यादवको उपेन्द्र यादवमाथि बडो चट्याङ पर्यो नि किन यस्तो भएको होला राजनीति कता जाँदैछ बालकृष्ण उपेन्द्र यादव आफै प्रधानमन्त्री हुने खेलमा हिँडेछन् अरू जम्मै मिलाएर आफू प्रधानमन्त्री हुने काङ्ग्रेस मिलाउने खेलखाल गर्न थालेछन् यो कुरो प्रचण्ड र केपीले थाहा पाए उपेन्द्र प्रधानमन्त्री हुने खेलोमा लागे खेलोमा लागे र मेरो गठबन्धन टुटाएर काङ्ग्रेसतिर जान आँटे भन्ने केपी र प्रचण्डले थाहा पाए अब केपी र प्रचण्ड मिलेपछि फुटाइदिए हिजो केपीको पार्टी प्रचण्ड र शेरबहादुरले फुटाए अहिले उपेन्द्र यादवको पार्टी प्रचण्ड र केपीले फुटाए यी पालै पालो फुटाउने यसको अन्तिम परिणाम के हो भने यो बहुदलीय व्यवस्था यो जुन संविधान अन्तर्गतको प्रणाली छ नि त्यो प्रणाली असफल भयो यसको निचोड भनेको र प्रधानमन्त्री कोसिस को गर्छ भने जसलाई हत्याको अभियोग छ गौर हत्याकाण्ड प्रचण्डले पहिले भने पनि म गौर हत्याकाण्ड छानबिन गर्छु भनेर खालि उनलाई त खालि उपेन्द्रलाई ल्याउने खेल अन्तर्गत त्यो काम भएको रहेछ अब हरेक दल फुट्ने यी फुट्ने दलको त के हो भने दलको स्वार्थ के रहेछ भने प्रधानमन्त्री मन्त्री संसदमा जाने प्रदेशवाला देखिहाल्नुभयो अरू कुनै समाचार सुन्न पाइँदैन प्रदेशमा यसो भयो प्रदेशमा मन्त्री भयो प्रदेशमा विश्वास लियो प्रदेशमा अविश्वास भयो च मुद्दा परो के परो यसको अन्तत्वगत निचोड नेपाली जनताले के निकाल्नुपर्छ भने यो 72 सालको संविधान यी पार्टी यी नेता असफल भएको यो प्रमाण हो जब असफल प्रणाली लेखेर हिँडेपछि व्यक्ति प्रधान हुन्छ प्रणाली राम्रो भएको भए प्रणाली प्रधान हुन्छ जब व्यक्ति प्रधान हुन्छ प्रणाली असफल हुन्छ व्यक्ति प्रधान भएको ठाउँमा व्यक्ति प्रधान अब यही आयो माधव नेपालको पनि खेल्दै हो त्यसैले यसको निचोड यो व्यवस्था र यो संविधान अब माधवको पार्टी पनि फुट्दैछ भन्ने खालको फोरिहाल्छन् नि त हिजो म के अरे एमालेको पार्टी प्रचण्ड र शेरबहादुरले फोरे होइन त्यत्रो ठुलो राप्रपा पनि फुट्दैछ अब यो पार्टी भनेको के भने राप्रपा पनि फुट्दैछ जम्मै फुट्छ राप्रपा पनि फुट्छ राजपा पनि फुट्छ अन्त त फुट्दा फुट्दै संविधान फुट्छ फुटाउनु पर्ने थियो त संविधानलाई यी संविधान फुटाउने यी संविधानलाई टेकन लाउने हाँडी फुटेपछि अन्त त गत गएर संविधान फुट्छ यो संविधानको हाँडी फोर्ने सोइरा हो नि यो संविधानको हाँडी चाहिँ फोर्ने सोइरा हुने हो
जसले बनाएको छ नि त्यसैले अब फोर्न धेरै लाग्यो, अब यो काम दिँदैन है। यी बाह्र बुँदैका संविधान सभाले बनाएपछि स्वर्गको हुन्छ भन्थे नि, स्वर्ग देख्नु हो नि। दुर्भाग्य नेपाली जनता पनि गौर हत्याकाण्डलाई उपेन्द्रलाई जिताउँछ कलैयामा, अनि तपाईँको हाइजाकरलाई जिताउँछ देशभरि नेपाली काङ्ग्रेसलाई, टाउको काटुवा र गिरिबन्धु खानेलाई एकदम ठुलो पार्टी बनाएर जिताउँछ। अन्ततोगत त दोष नेपाली जनतामा छ, यस्ता मान्छेका पछाडि हामी किन लाग्छौँ? लाग्नुपर्ने कारण के छ भने हिटलरको रातो भाले बनाइदिएको छ, जनताको बाध्यता छ, रोजगार छैन। अब यसरी पार्टी साना पार्टीहरू फोर्दै हिँड्दै गर्ने हो भने यो सरकारको अबको समीकरण कस्तो बन्छ? अब उपेन्द्रको पार्टी फुट्यो, भोलि माधव पनि असन्तुष्ट छन्, अब यो अहिलेको गठबन्धन ओली प्रचण्ड गठबन्धनको आयु कहिलेसम्म हो? मेरो भनाइ हो नि, यहाँ देशको आयुको प्रश्न उठिसक्यो, संविधानको आयोगको प्रश्न उठिसक्यो, अनि गठबन्धनको आयोगको के मतलब गर्नुहुन्छ तपाईँले? देशका निम्ति त लड्दैछौँ हामी, शेरबहादुर राष्ट्रियता बचाउनमा लागि पर्यौँ भनेर अहिले चुच्चे नक्सा नोटमा छाप्ने, अब चुच्चे नक्सा अगाडि बढाउने काम भइरहेको भने घर साँढै वन बिरालो, घर साँढै वन बिरालो, वन बिरालो को घर साँढै को वन बिरालो? दिल्लीमा गएर चाहिँ चुच्चे नक्साको च पनि उच्चारण गर्न नसक्ने, अझ त्यहाँ त सांस्कृतिक, अनि नेपाली जनतालाई को गर्न चाहिँ बेकुप बनाउनलाई चुच्चे नक्सा नोटमा छाप्यौँ, हामीले काला पानी र लिपु लेख ल्यायौँ भन्ने एउटा कथा थियो। एउटी मान्छे कि श्रीमती पहिला गइजे, अलि लठेको लठेको रहेछ मान्छे, अनि यतेरो श्रीमती त पहिला गइ छैन भनेछन् साथीभाइले। अनि उसले के भनेछ भने, उसले पहिला गएर के बिग्रो र मसित खिचेका फोटो छँदैछ, फोटो चाहिँ छँदैछ, ए यही चित्त बुझाउने हो, श्रीमती अर्काले लगिदिइसक्यो, अब यी फोटो खिचाएर भइहाल्छ, फोटो हेरेर भइहाल्छन्, चुच्चे नक्सा नेपाली नोटमा नेपाली जनतालाई देखाउन कसैले उच्चारण गरे दिल्लीमा गएर? दिल्लीमा गएर त सांस्कृतिक नक्सा भनेर अखण्ड भारतका अखण्ड भारत स्वीकार गरेर नक्सा अनुमोदन गरेर हो, त्यही भने नि त घर साँढे त्यस्ता मान्छे अहिले फेरि नोट छाप्दै, त्यही त बेकुप बनाउनु पऱ्यो नि नेपाली जनतालाई, घर साँढे वन बिरालो, वनमा जाँदा चाहिँ म्याउ म्याउ गर्छ, साँढे देखाउँदैन, घरमा आएपछि चाहिँ एकदम कहिले संविधानमा छाप छाप्छ, कहिले चाहिँ के हो भने नोटमा छाप्छ। अनि यो यो छाट के हुने, यो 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 चाहिँ तपाईँको चुच्चे नक्सा यी संविधान सभाले बुझाएको होइन र, अहिले भारत यिनीहरूको विरुद्धमा गयो अनि अनि भारतलाई तर्साउने खेल हो यो, अलिअलि भारत विरुद्धमा गए जस्तो देख्दैछु म यी दलसँग यो गठबन्धनसँग पनि। अब नि बालकृष्ण सर, विशेष गरी माधव नेपाल अब मुख्य यो गठबन्धनको भविष्यमा माधव नेपाल मुख्य चाबीको रूपमा देखा परिरहेछन्। अहिले उपेन्द्रको अभिगत त भइहाल्यो, उनकै पद सङ्कटमा छ। अब अहिले माधव नेपालले संसदीय दलको बैठक बोलाएका छन्, पार्टी विभाजन हुने कुरा बुझिसकेपछि विभाजन हुन नदिने अन्तिम प्रयासमा माधव अहिले बैठक बोलाए भन्ने आइरहेछ लाग्छ। अब यो माधवको पनि पार्टी विभाजन भयो भने यो गठबन्धन अझै बलियो हुन्छ कि कमजोर हुन्छ त? यो तपाईँलाई गठबन्धन बलियो के छ होइन, फेरि गठबन्धनका कुरा गर्दै फेरि अर्को प्रधानमन्त्री देशको कुरो गर्नु न, फेरि अर्को प्रधानमन्त्री लेख आइसक्यो के गौतमको माधव नेपाल अब प्रधानमन्त्री भनेर लेख पढ्नु भएको छैन किन कान्तिपुरले जाबो? हिजो नेपाली जनताले दुईटै दुई ठाउँबाट माधव नेपाललाई हराउँदाखेरि ऊ प्रधानमन्त्री नियुक्ति भएर आएको होइन? अब फेरि 10 सिटै बिहोर्नु पर्ने हो त, फेरि 10 सिटै बिहोर्नु पर्छ त तपाईँले? होइन, यो भएर यो चिन्ता लागेर गठबन्धन भन्नु, गठबन्धन गठबन्धन मैले त्यो भनेको, माधव नेपाल प्रधानमन्त्री हुने खेलमा छ। अर्को आज तपाईँ कान्तिपुरमा के राजाराम गौतम, राजाराम गौतमको कान्तिपुरमा लेख छ भनेपछि के रहेछ त खेल? माधव नेपाल आफै प्रधानमन्त्री हुने खेलमा छ, ऊ पक्का चाहिँ भारतको एक नम्बर चाहिँ तपाईँको एजेन्ट हो नेपाल चाहिँ को चाहिँ माधव नेपाल, यो थर मात्रै नेपाल हो, अरू जम्मै भारत मात्रै हो, यो बेतिया वाला नै हो यो। अब उसैलाई प्रधानमन्त्री दिन्छौँ के गर्नुहुन्छ तपाईँ? हातमा केही छ? यो अहिले चुच्चे नक्साको खेलो के हो? यो चुच्चे नक्साको खेलो भनेको प्रचण्ड र केपी शर्माहरूले भारतलाई धम्काएको, भारतले धम्की पनि दिइसक्यो, धम्की उसले दिइसक्यो, यो बुझेर गरे फेरि अब हाम्रो गठबन्धन फोर्न भारत लाग्यो, ए अहिले त 100 का नोटमा छाप्यौँ अब 1000 को छाप्छौँ अरे। अनि संविधान बनाउँदाखेरि चाहिँ तिम्रो यो चुच्चे नक्सा कहाँ गएको थियो? हिजो चाहिँ भारतलाई चाकडी गर्नलाई 17,000 मार्न बन्दुक दिए बापत चाहिँ चुच्चे नक्सा गयो संविधानबाट।
जब भारतीय संविधान जारी भएपछि चाहिँ मान्यता दिएन अनि फुत्तचुते नक्सा निस्क्यो त्यहाँ गएर हेर त आज मात्रै तपाईँको मैले कुनै पत्रिका कुनै काहीँ पढेको छु अनलाइनमा काहीँ पढेको छु त्यतिखेर अच्युत कृष्ण खरेल पञ्चायतको अन्तिम बेलामा 45 सालमा अर्को उज्ञान के लामा भन्ने ता के भन्ने अञ्चलाधीश रहेछन् महाकालीका ती दुईजना गएर त्यहाँको चाहिँ तपाईँको ती भारतीय सेनाले ती दुईजनालाई बिचमा राखेर फोटो खिचेको आज सार्वजनिक भएको छ फोटो अच्युत कृष्ण खरेल त्यतिखेर एआइजी पुलिसको केही पदमा रहेछन् के उक्केल लामा के लामा भन्ने महाकालीका अञ्चलाधीश रहेछन् त्यतिखेरसम्म त्यो क्षेत्रमा हाम्रो उपस्थिति थियो खालि उनीहरू त केही समयका लागि बसेको मात्रै भन्न उपस्थित देखाएर भारतीय सेना र नेपालका अच्युत कृष्ण खरेल र अञ्चलाधीश बकाइरहेका थियो भने फोटोलाई खिचेको आज काहीँ सामाजिक सञ्जालमा मैले पढेको छु 45 सालसम्म हाम्रो स्वामित्व रहेछ अनि बौद्धल आएपछि के भएको रहेछ अनि बौद्धल आएपछि कुनै एउटाले पठाए त आइजिपी अथवा प्रहरीको कर्मचारी अथवा त्यतिखेरको कुनै दर्जावाला मान्छे काला पानी र लिपुले बौद्धल कसले ल्याइदियो चन्द्रशेखरले ल्याइदियो अनि चन्द्रशेखरले बौद्धल ल्याएपछि काला पानी र लिपु लेखमा हाम्रो मान्छे जान मिल्यो मिलेन अनि गणतन्त्र आएपछि कतिचोटि गयो भनेपछि कुन व्यवस्थाले यो काला पानी र लिपुले गुमाएको रहेछ बौद्धलीय व्यवस्था 40 सालको चन्द्रशेखरले ल्याइदिएको 62-63 सालमा प्रचण्डले 17,000 मार्ने बन्दुक र गोली ल्याएको उसले आएको रहेछ बौद्धल देख्नुभयो नि त कसले गुमाएको रहेछ अनि संविधान बनाउँदा के गाँजा खाएर बसेका थिए चुते नक्सा नेपालको हो भन्ने थाहा होला नि पढेको होला नि कि भारतमा चाहिँ तपाईँको पढ्दाखेरि चाहिँ पढ्नु पर्दैन यी त नेपालमा कोही पनि पढेनन् संविधान सभाले बुझायो संविधान चुते नक्सा अनि अहिले बुझाइसकेपछि अघि मैले भने नि पहिलो गगि श्रीमतीको फोटो छाँदैछ भनेर फोटो चाहिँ नोटमा फोटो छापेर हामीहरूले काला पानी र लिपु ल्यायौँ भनेर बहादुरी नेपाली जनतालाई देखाउन दिल्लीमा गएर भन त कतिचोटि पुग्यौ केपी पनि पुगे अनि प्रचण्ड पनि पुगे शेरबहादुर पनि पुगे एकचोटि उच्चारण गरेका छ काला पानी र लिपुले अनि यिनीहरू लाजै हुँदैन अब यी सबै यस्ता हुन् दिल्ली त हुन्छन् यी परिचालित स्वचालित छैनन् परिचालित छन् भन्ने कुरा दुनियाँले बुझ्यो अब अनि बुझे पनि यिनका पछि चर्चा किन गर्ने त जनमत छ जनमत त झुक्किएर जनमत के भएको हो अब जन हिटलरको रात उहाँले जनमा देशद्रोही छन् यी बेइमान छन् यी नाटक गर्छन् यी चटक देखाउँछन् यी खेताला हुन् यिनले यिनीभित्र देशभक्ति छैन जनभक्ति छैन राष्ट्रप्रेम भन्ने माटो भयो यिनीहरूका हड्डीभित्र रगत नसाभित्र अर्कैको पानी बग्छ भन्ने कुरा जनताले बुझेका छन् दुनियाँलाई थाहा हो तर भोट किन तर ढ्याम्किडम फेरि भोट किन हाल्छ त दोस्त अन्त जनतामा गयो यो कारण के हो त हिटलरको रातो भाले नाङ्गै बनाएको छ पुत्ला उखेलेर रगतसरी छ रगतसरी छ दाना देखाएर खान्छ यी रोजगारी दिउँ त अघि कहाँ एउटा सामाजिक सञ्जालमा मैले पढ्दै थिएँ एउटीको छोरी पहिला गइ अनि बाउले भने ए पहिल्यै जानु पऱ्यो भने नि अलिक चाहिँ भर्खरको चाहिँ उमेर कामा पहिले जानुपर्थ्यो नि यो बुढोसित किन गइस् भन्नु अनि त्यो पहिले जाने छोरीले के भनिन्छ भने एउटा पनि युवा नेपालमा छैन नि त बुढोसँग पहिला नगाए खोजी त जाने हेर्नुहोस् त यो व्यवस्था फ्याँक्नका लागि तातो रगतवाला युवालाई यिनीहरूले रातो भाले बनाएर लगाइदिए विदेशमा अनि नेपालमा युवा कोही पनि छैनन् भनेपछि यिनीहरूका गुरुले यो देश सिद्ध्याउनका लागि दिएको सूत्र बमोजिम चल्दैछन् त्यसैले दोष अन्ततोगत जनतामा छ उपेन्द्र यादव भन्नुहोस् त गौर हत्याकाण्ड हो नि हो हो मुद्दा अनि गौ छ नि त ती कलैयासँग जोडिएको गौर होइन विचाराधीन छ मुद्दा विचारा होइन विचाराधीन छैन आफ्नो ठाउँमा छ जाहेरी पर्या होला अदालतमा छैन कलैया र गौर त जोडिएको हो त अनि गौरका जनताले किन भोट हाले के अरे कलैया जनताले किन भोट हाले बाह्रका जनताले किन हाले भन्दाखेरि उसैले लगेर पैसा दियो अरबौँ एउटा चुनाव जित्नलाई अरबौँ खर्च हुन्छ अरब अनि त्यही अरबको पैसा ल्याए पैसा दिए भोटले दिए जनताले इलामको पनि त्यही हो जम्मै पैसाको किन यिनीहरूले लुटेको पैसा चाहिँ कहाँबाट आए पैसा यिनीहरूलाई यिनीहरूका गुरुले के भनिसकेका छन् भने युवा नराख
उद्योग नखोल रोजगार सिर्जना नगर युवालाई विदेशमा पलायन गराऊ अनि के गर भने निर्घात रूपमा राष्ट्र लुट अर्को चुनावमा त्यही पैसा लग फेरि चुनाव जितेर आऊ राष्ट्र लुट त्यही फर्मुलामा अपराधी अब यो अपराधको धन्दालाई नियन्त्रण गर्न र देशलाई सुशासन दिन अब अदालत बाहेक अर्को भूमिका खेल्ने चिज छैन नेपालमा भन्ने खालको बहस पनि सुरु भएको छ र सबै मान्छेको ध्यान अहिले कि सेना कि अदालत यी दुईवटा कुरा भन्छ मान्छेहरू विकल्पका लागि अब यो निकास दिन एउटा सेना छ देशको बलियो संस्था एउटा अदालत हो भनेर मान्छे लोकतान्त्रिक मान्छेहरू अदालततिर फर्केका छन् अलिकति निरङ्कुश ढङ्गले भए पनि जानुपर्छ भन्ने चिन्तन राख्नेहरू सेनातिर फर्केका छन् यो अहिले अदालतको स्थिति चाहिँ के देख्नुहुन्छ अब अदालतमा यिनीहरूकै कार्यकर्ता भर्ती छ त्यो मान्छे बुझ्दैन र त्यता फर्केका हुन् त अब त किन ती ती कुन मान्छे बुझिरहेको छैन त्यहाँ कम्युनिस्टको मुद्दा आयो एक किसिमको फैला हुन्छ काङ्ग्रेसको मुद्दा आयो अर्कै किसिमको फैला हुन्छ देखिएकै छ यहाँ अब सेना त सेना भइगयो यहाँको सेना कि मलामी हो कि चलामी गर्छ यो देश जोगाउने एउटै उपाय भनेको राजा ज्ञानेन्द्र हो राजा ज्ञानेन्द्रले हिम्मत कसेर पटुका बाँधेर निस्के देश जोगियो जनताले एकचोटि साथ दिन्छ अरू कसैलाई पनि जनताले साथ दिँदैन उनले हिम्मत गरे ल एकचोटि म अब देश जोगाउँछु मलाई नेपाली जनताले साथ दिनुहोस् भनेर निस्के भने चाहिँ एकचोटि देश जोगाउनका लागि जनताले साथ दिन्छ राजा ज्ञानेन्द्रसँग पटुकै छैन कसरी बाँध्छन् पटुका बाँध्नु पर्छ त पृथ्वीनारायण शाहले बाँधे पटुका ल्याउनु परेन हिजो त उहाँले पटुका बाँधेर बन्दुक र खुकुरी भिरेर लिएर हिँड्नुभयो नि अरू कुनै बाटोबाट बाँकी छैन जनज्योति कन्दनी नै खुस्किसक्यो ज्ञानेन्द्र छैन कन्दनी खुसिया छैन उनी एकदम कन्दनी दरो बनाएर बसेका छन् उनी परिस्थिति हेर्दैछन् यो जम्मै नाटक छ नि जति प्लस हुँदैछ राजा ज्ञानेन्द्रलाई प्लस हुँदैछ राजावादीले खोलिदिइसके नि त होइन होइन यी राजावादी नै होइन नि राजा ज्ञानेन्द्रको पद खाने ज्ञानेन्द्रकै कार्यकर्ताले खोलिदिइसके होइन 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 यी जति लिङदेलवाला भन्नु अहिले एउटा के चाहिँ राजा ज्ञानेन्द्रको चाहिँ क्यारिकेचर गर्नेकै एउटा कमेडी निस्किएर छ त्यहाँ तिनजनाको नाम छ चाहिँ लिङदेल अनि चाहिँ अमित शाह र ज्ञानेन्द्र के छन् नि के अरे हाम्रो रवि के छन् नि उनका साझावाला आँखा के अरे अनि ज्ञानेन्द्र साई तिनजना राजा ल्याउँछु भनेर आँखा छन् रविन्द्र मिश्र अनि एकैछिनमा भएर हिँडिहाल्छन् फेरि अनि त्यो कमेडियनले भन्छ यी एकछिन त चात्न दिने मान्छे अब यिनीहरूले सधैँ साथ दिएर मलाई राजा ल्याउँछन् भन्नु म पनि बेकुम पाइने छु भन्छन् उनी त्यो कमेडीले त्यस्तो भन्छ तर एकचोटि राजा ज्ञानेन्द्रलाई यी राप्रपाले साथ दिँदैनन् यो करोडले कसैले आम जनताले चाहिँ साथ दिन्छ अहिले नेपाली जनताको हरेक सामाजिक सञ्जाल हेर्नुहोस् हरेक ठाउँमा त्यही छ नि कमेडियनको के विश्वकर्माले गरेको कमेडी यति बढी मान्छेले हेरे त्यो अहिले भाइरल देखिन्छ त्यहीले एउटै मात्रै विकल्प राजा ज्ञानेन्द्र हुन् सेना पनि होइन अदालत पनि होइन अदालतको त हामीहरूलाई थाहा छ अदालतको धेरै कुरो नगरौँ अहिले पत्रकार त बयान गर्दैछन् अरे पत्रकार बयान गर्दैछन् पत्रकारलाई सूचना दिने थुनामा छन् आए त अब ती थुनामा गएछन् अनि सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैछ सन्दीप होइन पालो आउँदैन सम्बन्धी लामिछानेको हेर्न मिल्दैन यो हेर्दा हेर्दैछ अनि सूत्रवाला मान्छे थुनामा गए अब हेरौँ न त जनताले के भन्दा रहेछ अन्त त गर्दा जान्छ त जनतामा यो लामिछानेको विषय चाहिँ के हो राष्ट्रिय खेलाडी अन्तर्राष्ट्रिय स्तरको खेलमा जाने अवस्थाबाट उनी वञ्चित भए देशको एउटा नाम राखेर फर्किन्छन् भन्ने यसको पछाडि थियो यसको पछाडि नेपालले क्रिकेटबाट विश्वको अगाडि नाम राख्यो नि त्यो नाम राख्न नदिने डिजाइन र यो देशको राष्ट्रियता समाप्त गर्ने तत्त्व यसको पछाडि छ ती महिलालाई युज गरेको पनि त्यसैबाट हो यो जम्मै खेल त्यसैबाट उयो भन्नुहोस् न महेश बस्नेतको चाहिँ प्रमाण पुगेन अब यिनको चाहिँ प्रमाण पुग्यो अब यो वर्ल्ड कप नसकि जहिले जान्दैन यो मुद्दा पछिल्ला हुँदैन त्यस्तै नयाँ नयाँ पर्छ कहिले भ्याइँदैन हुन्छ कहिले के हुन्छ यस्तै भोग्दै हुनुहुन्छ तपाईँहरू उयो अनि महेश बस्नेतको चाहिँ प्रमाण पुग्दैन हिजो माधव नेपाल र बाबुरामको पनि सन्दीपको सम्भावना के छ सन्दीपले कानुन बनाउने हो भने उनले मुद्दा जित्नुपर्छ तर अब यहाँ कानुनले कहाँ काम गरे आज र कानुनले त काम गरेका छैन मान्छे अब उनी कुनै पार्टीका अब एमालेका भइदिया भए मुद्दै लाग्दैन त मान्छे फेरि अदालतको आशा गरेर बसेका छ अब त्यो त अब हेरौँ अब नेपाली आशा गर्नु त कहीँ न कहीँ आस्था गर्नै पर्यो आशा कहीँ पनि आश सिद्धि हो भने त सिद्धि हो नि फेरि
यो गण्डकीको कुरा अलिकति बताइदिनुस् न, कानुनी रूपमा मिल्ने हो कि होइन? अब हिजो जीए 60 जना संसदमा 33 जना भए भन्दिए पनि हुन्छ भन्ने न, सभामुखले एउटा विराट नगरको नजिक अब कालो झण्डा देखाएर त्यो विराट नगरको नजिक गण्डकीमा लागेन। यहाँ हिजाब पनि छ, संविधानमा लेख्छ संसद संविधानको जति संख्याका त्यसको बहुमत, सर्वदाले फैसला गरो जति छन् संसद त्यतिको बहुमत भनिदियो, गर्न पाइहालिन्छ नि। तिनै नै होला फेरि गोरबुसमा चाहिँ तपाईँको चाहिँ एक नम्बरमा कोसीमा एउटा नजिर भन्छ, काङ्ग्रेस थियो गण्डकीमा, अर्को कम्युनिस्ट पछाडि थियो, यहाँ चाहिँ गण्डकीमा कम्युनिस्ट छ, त्यहाँ अर्कै व्याख्या हुन्छ। गर्नुहुन्छ कि तामाले भोग्नै पर्छ, त्यो त अब जे छ, बाँकी कुरो त जनताले हेर्ने, जनता हेरौँ, अब बुझेको चित्त बुझो, जम्मै चाहे काङ्ग्रेस जय माओवादी जय जय यो अहिले छ नि यो अहिले के अरे उपेन्द्र यादव भनौँ, चित्त बुझ्दैन भने अब यो व्यवस्था फ्याँक्न, यो प्रणाली फ्याँक्न र यी भ्रष्टलाई थुन्नका लागि सडकमा आउनुपर्छ। र अहिले पनि सार्वजनिक रूपमा म आह्वान गर्छु राजा ज्ञानेन्द्रलाई, आउनुहोस् सडकमा, जनताले साथ दिन्छ, अरू कसैले भन्दैन, कर्म आफैले गर्नुपर्छ, अर्काले कर्म गरेर मेरो गद्दी ल्याइदेला भनेर आश गर्नु चाहिँ त्यो चाहिँ बेकामी कुरो हो, आफैले कर्म गर्नुपर्छ। र इतिहासमा नाम राख्ने विस्थापित भएका राजा आफै देश जोगाउनलाई सडकमा निस्के, यस विश्वमा राम्रो इतिहास हुन्छ यो, यो इतिहास राख्ने मौका राजा ज्ञानेन्द्रलाई आएको छ। अब त्यो नौका उहाँले चुकाउने कि नचुकाउने उहाँको कुरो हस्, समय दिनुभयो, व्यस्तताका बावजुद कुरा गर्न पाइयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई धन्यवाद, नमस्कार।